हेलो, नमस्ते. वेलकम ब्याक टु माई च्यानल. मेरो च्यानलको नाम हो नेपाली युट्युबर उर्मिला न्यौपाने. र प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सेयर पनि गर्नुहोस्, लाइक पनि गर्नुहोस्. यतिखेर 10 बज्दैछ. काम त सबै भइसकेको छ. टोटल काम आज मैले फिनिस गरिसकेको छु. भात पकाउनलाई बाँकी छ, खाना खाएकी छुइनँ. बाँकी सबै भइसक्यो, खाना खाएकी छुइनँ. दाल र सब्जी बनाइसकेकी छु. भात पकाउन छ अनि रोटी पनि बनाउँछु. मैले आफ्नो लागि रोटी बनाउने हो. मलाई आज रोटी खान मन लागेको छ. त्यही त हो नि, अब थाहै छ तपाईँहरूलाई, म दुबई गएकी थिएँ. वहाँबाट आउँदै एक जान त 1 महिनाको लागि गएँ, तर यहाँको काम चाहिँ 2 महिनाको लागि बढ्यो. त्यही त अनि घर छोडेपछि त्यस्तै हो. सो तिनै काम गर्दा गर्दा मैले लगभग 4-5 दिनदेखि भिडियो राख्न पाएकी छुइनँ. लगभग 4-5 दिन भयो. 4-5 दिनपछि आज मैले भिडियो राख्न गइरहेको छु. सो सुरु गरौँ हाम्रो भिडियो. त्यही हो. भात बसाल्दिएँ. 10:30 बजी बुनु आउँछे अनि त्यसको लागि भात बसाल्दिएँ. अब मैले एकछिनमा रोटी बनाउँछु. सो यो घडी मैले उहीँ सपिङ गर्दा किने, दुबईमा नि. यो मेरो एकदम फेभरेट घडी. मैले जहिले पनि फेसबुकहरूमा जेमा पनि यो वाचको मैले एकदम लाइक गर्थेँ. अनि वा यो घडी मैले कस्तो मलाई लिने भन्दा अनलाइन पनि मगाउन सकिन्थ्यो, तर उहाँ गएपछि चाहिँ दोकानमै भेट्यो. सो एकदम मेरो मन परेको घडी. आजकलको मौसम पनि कस्तो छ भनेपछि मैले मौसमको बारेमा भन्दै थिएँ. आजकलको मौसम कस्तो छ भनेपछि जाडो छ कि गर्मी छ बुझ्नै सकिनँ. भित्र बस्दाखेरि जाडो हुन्छ, बाहिर निस्किँदाखेरि गर्मी हुन्छ. बाहिर चरक्क घाम लागेको छ, भित्र जाडो हुन्छ. अनि जाडोको कपडा लाउने कि गर्मीको कपडा लाउने बुझ्नै गाह्रो भएको छ. घर व्यवस्था त ठिकै छ, जाडोको कपडा लगायो, स्वेटर लगायो, अनि फेरि बाहिर निस्किन पर्दाखेरि चाहिँ के लाउने? स्वेटर खोलेर जाने या गर्मीको कपडा लाउने? बाहिर त कडक घाम छ, त्यो गर्दाखेरि बुझ्नै गाह्रो छ अहिलेको मौसम. अनि यो मौसममा मान्छे बिरामी हुन सक्छन्, रुघाखोकी लाग्न सक्छ, ज्वरो आउन सक्छ. यो मौसम चेन्ज हुँदाखेरि, यो वेदर चेन्ज हुँदाखेरि चाहिँ अलि शरीरलाई असर पर्छ. सो केयर गर्नपर्छ आफ्नो शरीरको. यतिखेर गर्मी भयो भनेर एकदमै चिसो पानी पनि खाने होइन, र जाडो भयो भने एकदम तातो पानी पनि खाने होइन, ठिक्क खानुपर्छ. जे होस् केयर गर्नुपर्छ. यतिखेर मौसम चेन्ज भएको मौसममा रुखाखोकी बिरामी हुने धेरै डर हुन्छ. अनि मैले पनि अब जाडोको कपडा लगभग सबै थन्काइसकेकी छु.
भन्नाले बाक्लो बाक्लो ज्याकेटहरू, स्वेटरहरू, टोपीहरू अनि सक्सहरू यिनी सबै थन्काएको छु। हल्का फुल्का एक दुईवटा चाहिँ बाहिर राखेको छु, किनभने यो होली आउँदैछ, होलीसम्म लगभग मौसम यस्तै हुन्छ, कहिले जाडो कहिले गर्मी, होलीसम्मको मौसम यस्तै हो। होलीपछि चाहिँ मौसम ठिक्क हुन्छ, लगभग गर्मी नै आइसक्छ, त्यतिखेर चाहिँ जाडोको अनुभव पनि हुँदैन र जाडो पनि लाग्दैन, अनि हल्का फुल्का त्यही भएर बाहिर राखेको छु, एक एकवटा तातो कपडा राखेको छु बाहिर, बाँकी सबै थन्काइसकेँ। त्यही त हो, अब जाडो आयो कपडा निकालो, त्यहाँदेखि त्यो थन्काउने बेलामा त्यस्तै हो, धोइधाई गरेर पुरै ठ्याक्क मिलाएर लगभग एक वर्षको लागि थन्काउन पर्छ। अब त्यही त, अनि जाडो लगभग तिन महिनाको जाडो हुन्छ, गर्मी त बाँकी कति महिना रह्यो त्यो महिना गर्मी नै हुन्छ लगभग। तपाईँहरूले पनि थन्काइसक्नु भयो होला लगभग कपडाहरू, तातो कपडाहरू, मैले नै थन्काइसकेँ। सो अब खाना खान्छौँ, त्यसपछि मलाई अलिकति जान छ बाहिर। अब त्यही त हो नि, एक महिना घर छोडेको, व्यवहार यताउति सबै मिलाउन छ, सो त्यसको लागि मलाई जान छ। व्यवहारहरू अब बाहिर के छ कसो छ, पैसा तिर्न छ कसको, कसको लिन छ कसको तिर्न छ, अनि तिनै काम छ आज मेरो। एलिसाले एक्सर्साइज गर्दैछ मर्निङमा, मर्निङ भइसकेको छ। किनभने चाहिँ हिजो मैले अलिकति भिडियो बनाउँदा बनाउँदा मलाई बाहिर जाने काम पऱ्यो, त्यसरी भनेको थिएँ, मलाई बाहिर जाने काम छ, अनि त्यो बाहिर जाँदाखेरि मैले भिडियो बनाउन सकिनँ। सो हिजो दिनभरि बाहिर नै मेरो बिजी भएँ, म बाहिर नै हिजो बनाउन सकिनँ। त्यो हिजो र आज दुइटैको भिडियो मैले आज एड गरेर दिनको गरिसकेको छु। सबभन्दा फर्स्ट मैले मैले गरेर पानी खान्छु, एक ग्लास पानी पिउने गरेको छु। पहिला एक ग्लास पानी, त्यसपछि चिया। आज नेपाल बन्द हो, सो सबै गाडीहरू सबै बन्द छ, सो स्कुलहरू सबै बन्द छ। तिनी बन्द हुँदाखेरि अब केटाकेटी पनि अब स्कुल पनि गएनन्, जबमा पनि गएनन्, सो आज ढिलो उठ्यौँ, 8 बजी उठ्यो। राति केटाकेटी लगभग 1 बजीसम्म पढाइ गरेँ, अनि म पनि तिनीहरूसँग जागेरै बसेँ, भिडियोहरू अब आफ्नो भिडियोहरू हेर्दै बसेँ, अनि 1 बजीतिर सुतेको, हामी सबै 1 बजीतिर नै सुत्यौँ। सो उठ्दाखेरि 8 बज्यो, नानी गुनु 8:30 उठेँ, म 8 बजी उठेँ, अनि बाबु अहिले सुतिरहेको छ, अब उसलाई अहिले उठाउनु पर्ला चिया बनाएर।
चियासँग बिस्कुट यो मुईको बिस्कुट हो दुबईको साथीले कति राम्रो राम्रो सजेसन दिनुहुँदो रहेछ लगभग लगभग सबै भिडियोमा देखेछु क्या अहिले घडी लगाएकी छुइनँ हिजो घडी लगाएकी थिएँ देखाएर तपाईँहरूलाई यो कानको उहीबाट ल्याएको इयररिङ सुनको बिहानदेखि भिडियो बनाउन अब बनाउँदै बनाउँदै त्यस्तै भयो अब बजार जाँदैछौँ आज सब्जी बजार छ सब्जी बजार जाँदैछौँ म अघि दिउँसो हाम्रो शान्ति दिदी हुनुहुन्छ मेरो जेठान दिदी उनका घरमा आज उहाँ घरबाट आउनुभयो उहाँ गएर भेटघाट गरेर आएँ अनि म लगभग 12 बजीतिर गएको थिएँ अहिले आएँ अनि अब चाहिँ अझै 4-5 बज्न थालेको छ अब हाट बजार सब्जी बजार सब्जी म बस्ने बेलबासो यहाँनिर नयाँ गाउँ पनि छ उहाँ बजार लाग्छ आइतबार र बिहिबारको दिन बजार लाग्छ आज बिहिबार हो फर्स्ट डे सो आज पनि बजार लाग्छ आइतबार र बिहिबार दुई दिनै हामी जान्छौँ बजार गर्नलाई आज बिहिबार आलु छ प्याज छ सबै कुरो छ हरियो साग सब्जी लिन सब्जी लिएर आएको छु माय गॉड सब्जीमा चाहिँ के ल्याएको छु फल ल्याएको छु अङ्गुर लसुन ल्याएको छु अनि सेमी हिउँदे के सेमी भन्छ कुनै त्यसलाई अदुवा अनि साग दुई मुठा अनि त्यसपछि बन्दा धनिया पत्ता कागती सेबी लौरे सेबी के सेबी भन्छ सेबी अनि खुर्सानी फुलकोबी अनि मैले के ल्याएको छु च्याउ ल्याएको छु च्याउ त्यसपछि टमाटर अनि गाजर 1 किलो गाजर अनि प्याज आजको मेरो सब्जी यही थियो अब यसलाई मिलाएर फ्रिजमा राख्ने हो मिलाउने त अब यस्तो यसरी नै राखिदिने हो यसरी राखिदिनु प्लास्टिक प्लास्टिकमा गरेर राखेपछि हप्ता दिनसम्म यो सब्जी हरियो नै रहन्छ सुक्दैन प्लास्टिक प्लास्टिकमै गरेर राख्छु सागलाई पनि अब भोलि बनाउने हो सो सागलाई प्लास्टिकमै राख्छु अनि अहिलेलाई च्याउ बनाउँछु बाँकी सबै अहिले फ्रिजमा सेट गर्न छ सो आजको मेरो भिडियो मैले एन्ड गर्छु हिजोदेखि चलिरहेको छ तर हिजोदेखि मैले खासै भिडियो बनाउन पाएकी छुइनँ हिजो पनि त्यस्तै भयो बजारतिर जानु पऱ्यो आज फेरि भेटघाट गर्न दिदीहरूकोमा जानु पऱ्यो त्यसले गर्दाखेरि भिडियो धेरै बनाउन पाइनँ सो दुई दिनको एड गरेँ छोटो भिडियो छ मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब गर्नुहोला त्यस्तो खासै भिडियो त छैन अब पछि मैले नेक्स्ट भिडियो राम्रो राम्रो दिनेछु त्यस्तो केही छैन सो बी पोजिटिभ पोजिटिभ सोच्नु होला सबैका लागि किनभने मैले पनि पोजिटिभ सोच्छु तपाईँहरूले पनि पोजिटिभ सोच्नु र प्लिज मेरो लागि पनि पोजिटिभ नै सोच्नु होला सो बाई